गिनिज बुक अफ वर्ल्ड रेकर्ड राख्न सफल हुनुभएको छ। हाम्रो सफलताको ब्लुप्रिन्ट, आखिर सफलताको ब्लुप्रिन्ट भनेको के हो, के छ यो पुस्तकभित्र, त्यो जान्नको लागि सबैजना उत्सुक भइसक्नु भएको छ। र हाम्रो प्रमुख अतिथिज्यू तथा विशिष्ट अतिथिज्यू तथा विशेष अतिथिज्यूहरूले हाम्रो पुस्तक विमोचन फुलको माला भन्नेलाई फुलको माला भने जस्तो मैले फुलको माला लगाएँ। तपाईँले सुन्ने र पढ्ने गऱ्यो भने तपाईँले सुनको माला पाउने सम्भावना छ। र अर्को कुरा के भन्दाखेरि यसले जीवनमा मानव भएर जन्मिएपछि निश्चित रूपमा एक दिन जान्छ नै, तर त्यो बिचको पिरियडमा हामीले कति सफलता गर्न सक्छौँ, कति असफलताको कुराले गर्दाखेरि सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा यसमा अङ्कित छ। यो किताब मैले हेरेँ, थोरै हेर्ने बित्तिकै मैले थाहा पाएँ यसले सफलताको आँकडाहरू र मैले मेरो आफ्नो जीवनमा परेका कुराहरू पनि यसमा केही चाहिँ पिच परेको छ, जीवनको कुराहरू पनि उल्लेख गर्न सफल भएको छ। सन्तोष लामालाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। उहाँले एउटा मेरो जीवनमा परेको कुराहरू पनि यसमा अङ्कित भएको छ। म किनभने म पनि एउटा गाउँमा जन्मेको एउटा समुदाय, जुन समुदाय छ, जुन अलिक पिछडिएको समुदाय पनि हो, तामाङ समुदायबाट जन्मेको व्यक्ति। र मैले यो तहसम्म आउँदाखेरि जुन किसिमका अब्स्ट्याकलहरू, जुन किसिमका बाधा व्यवधानहरू र जुन किसिमका चाहिँ उहरू परेको छ, यसले पनि केही मेरो मन छोएको छ। त्यसैले गर्दाखेरि यो ब्लुप्रिन्टमा उहाँले सन्तोष भाइले लेखेको कुरालाई मेरो मन पनि भिजेको छ। पक्कै पनि सन्तोष भाइलाई पनि त्यो भिजेको हुनसक्छ, मैले चाहिँ लेख्न सकेन, तर आत्मामा मैले राखेँ। र त्यसै कारणले उसले सन्तोष भाइले लेखेकोले सन्तोष भाइलाई मरी धन्यवाद दिन्छु। र उहाँलाई यस्तो छोरा जन्माउनु भएको बालाई पनि म चाहिँ के अरे धन्यवाद दिन चाहन्छु, किनभने सफलताको आँकडा गर्नको लागि बा आमाको पनि केही चाहिँ हुन्छ, हात हुन्छ। त्यसैले बा आमाबाट जुन किसिमको प्रेरणा थियो, त्यो प्रेरणादायीबाट नै उहाँले चाहिँ यो लेखेको हुनुपर्छ। त्यसैले गर्दाखेरि यो सफलताको कामना गर्न चाहन्छु। अरू धेरै कुराहरू यसले निर्देश गरेको छ। एउटा समय हामी जन्मिसकेपछि बालक हुन्छौँ, अलिकति ऊ भइसकेपछि हिँड्न सक्छौँ, त्यसपछि बोल्न सक्छौँ, बोल्न सकिसकेपछि केही गर्ने र आफ्ना जीवनका कुराहरू आउँछन्, माया प्रीतिको कुरा पनि आउँछ, अरू कुरा पनि आउँछ, हरेक सफलताको कुराहरू आउँछ। त्यो कुराहरूको बिचमा विचारमन गर्नको लागि एकदम स्टेप बाई स्टेप, तहबा तह विभिन्न किसिमका एङ्गलहरू, विभिन्न किसिमका दृष्टिकोणहरू र दृष्टिकोणहरूको बिचमा नापजात गरेर लेखेको यो पुस्तक छ। र यसैले नै होला ब्लुप्रिन्ट भनेर यसको नामाकरण गरेको। हामीले कहिलेकाहीँ चाहिँ ब्लुप्रिन्ट भनेको चाहिँ के भन्दाखेरि मेरो जग्गाको चाहिँ ब्लुप्रिन्ट ल्याउनु पर्यो भनेर चाहिँ भन्थ्यो। आज यो सफलताको ब्लुप्रिन्ट भनेको हाम्रो जीवनमा परेको चिजहरूको प्रिन्ट कसरी गर्छ भन्ने कुरा छर्लङ्ग देखाएको छ। प्रिन्ट भन्ने बित्तिकै देखाएको छर्लङ्ग देखाएको छ। यसले यो साँच्चै अहिलेको चाहिँ जेनेरेसनलाई, र अहिले जेनेरेसन के भन्दाखेरि अब ल्यापटप र अरू चिजहरू भयो, अरू फेसबुक र अरू के बुकहरू भयो, सारा भइसकेपछि यो चाहिँ के भन्दाखेरि टेक्नोलोजीतिर चाहिँ गइसकेपछि यो किताबहरू नहेर्ने बानी छ। तर चाहिँ किताबहरू हेरिसकेपछि यसको विषयमा अहिलेको यङ जेनेरेसनलाई यो पक्कै पनि मन छुनेछ। यङ जेनेरेसनलाई यसले चाहिँ केही न केही सफलताको कुराहरू मिल्नेछ, किनभने फेसबुक र उहरू मात्रै, ट्विटरहरू, अब अरू चिजहरू मात्रै हेरेर भन्दा यो पनि पढ्यो भने, अध्ययनशील भयो भने हामी पहिला पढ्ने बेलामा कण्ठ गर्नु पर्थ्यो, र त्यो कुरा बुझ्दैन थियो, कण्ठ गर्नु पर्थ्यो, बाध्य पनि थियो। अब उहाँ चाहिँ के अरे अनन्तरामजीले चाहिँ अब 90 घण्टा बोलेको गरेर चाहिँ त्यो वर्ल्ड गिनिज बुकमा लेख्न सफल भयो। अब हामीलाई त त्यस्तै बोल्न त आउँदैन, त्यही पनि मनभित्र चाहिँ के चिजहरू खेलेर आउँदो रहेछ। र त्यो चाहिँ सफलताको कुरा। कहिलेकाहीँ असफलता हुँदाखेरि पनि सफलताको कुरा मिल्दो रहेछ। र सफलता मात्रै मिल्यो भने अहिले मैले धेरै ठुला मान्छेहरू देखेँ, त्यो चाहिँ के भन्दा असफलता भएको चाहिँ मात्रै सफलता भएको छ। र तपाईँहरू पनि कहीँ असफलता भयो भने ल म यसैबाट निराश भएर यसैबाट चाहिँ म जान्छु भन्ने कुरा होइन। असफलता नै सफलताको शिखरमा जाँदो रहेछ। असफलता नै र त्यसको चाहिँ क्वेसन एन्सर बनाउने, त्यसले नै किन असफल भयो भन्ने कुराहरू हामीले चाहिँ मनमा फिलिङ भयो भने त्यसलाई चाहिँ जेन गरेर अब यसरी गर्दाखेरि सफल हुन्छ भन्ने कुराहरू आयो भने राम्रो हुँदो रहेछ। त्यसले गर्दाखेरि कोही असफलता भयो भने
र अहिले चाहिँ के अरे यसो उता ह्याङ्गिङ गर्ने यताउति गर्नेतिर नजानु होला र यो सफलता यो ब्लुप्रिन्टले धेरै कुराहरू छ। मैले सरस्वती हेरेँ, सबै चिज त हेर्न सकेन, म पनि हेर्छु र टाइम पाएपछि केही कुराहरू हेर्दा एक टपिक्स र एक च्याप्टर पढिसकेपछि त्यो च्याप्टरले भन्नु खोजेको के हो, हामीले त्यो रिडिङ गर्नुपर्छ, यसले भन्नु खोजेको के हो, यसलाई चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ अलिकति चाहिँ व्यावहारिक रूपमा पनि र व्यावहारिक रूपमा पनि छ। त्यसले गर्दाखेरि सफलताको विषयमा चाहिँ धेरै कुराहरू छ। यो अब भनेर साध्य पनि छैन, तपाईँले हेर्नु होला, आफैले बुझिसकेपछि यो कुराहरू धेरै के हुनेछ। विशिष्ट मान्यज्यूहरू, प्रमुख अतिथि सबैजनाले मेरो मात्र तारिफ गर्नुभएको छ। मैले के नै बोल्नु छ जस्तो पनि लागेको छ मलाई। र हाम्रो मान्यज्यूले भर्खरै भन्नुभयो एउटा एकदमै मनमा चसक्क बस्ने कुरा, मान्छेको जीवनमा कतै न कतै चोट पर्छ तब पश्चात केही सृजनाहरू आउने गर्दछ। मान्छेको जीवनमा हामीले भोग्ने क्रममा दुईवटा चिजले हामीलाई ड्राइभ गरेको हुन्छ, एउटा पेन एन्ड प्लेजर। कि त मान्छेले प्लेजरमा चाहिँ सक्सेस पाउँछ, कि त मान्छेले पेनबाट पनि सक्सेस प्राप्त गर्छ। अधिकांश मान्छेले प्लेजरबाट सक्सेस पाएको रेकर्ड काहीँ पनि छैन। जब मान्छेलाई पेन पर्छ तब त्यसपछि उसले आफ्नो सृजना, उसले गर्नुपर्ने कामलाई पहिलो प्रायोरिटीमा राखेर अगाडि बढाउने गर्छ। र यो किताब कुनै मडगणन्ती हिसाबमा लेखिएको पनि छैन। सबै मेरो केही व्यक्तिगत अनुभव र मैले केही 500 वटा भन्दा बढी पुस्तकहरूको अध्ययन र 100 वटा भन्दा ट्रेनिङहरूबाट मैले लिएको कुरालाई नै मैले समावेश गरेर लेखेको एउटा पुस्तक हो। यो पुस्तक यहाँसम्म आइपुग्दाखेरिको अवस्थामा धेरै स्टोरीहरू छन्, धेरै त्यस्ता कथाहरू छन्, धेरै त्यस्ता अघि उहाँले भन्नुभयो नेगेटिभ भाइब्रेसनले सोच्यो भने नेगेटिभ भाइब्रेसन नै ट्रान्सफर्म हुन्छ। त्यस्तै मैले पोजिटिभ भाइब्रेसन सोचेँ अथवा कसैले मलाई पोजिटिभ भाइब्रेसनलाई सोच्नुभयो, तत्पश्चात यो पुस्तक यसरी आएको छ। आजभन्दा निकै वर्ष अगाडि भन्नुपर्छ, अघि हाम्रो सुदीप सरले पनि भन्नुभयो, सन्तोष लामालाई मैले धेरै वर्ष अगाडिदेखि चिनेको छु। यस हो, उहाँले मलाई धेरै वर्ष अगाडिदेखि चिन्नुपर्छ, धेरै चिन्जान पनि धेरै पुरानो। एउटा यस्तो व्यक्ति हो जो एउटा ताते गर्दै गर्दाको अवस्थामा जसले एउटा तिमीभित्र पनि एउटा यस्तो शक्ति छ, तिमीभित्र पनि एउटा यस्तो पोटेन्सियल छ जुन चिजले तिमी काम गर्न सक्छौ, अगाडि बढ्न सक्छौ। मेरो हरेक कन्फ्युजन कुरालाई सरल भाषामा उहाँले मलाई सम्झाउनुहुन्थ्यो। त्यो मेरो गुरु हो सुदीप बस्नेत, मलाई जोड्दा। आज त धेरै अघि पनि हामी हँसी मजाकमा गफ गऱ्यौँ। 7 वर्ष अगाडि, 5 वर्ष अगाडि होला, एक दिन त्यस्तै समय पऱ्यो, हामी दुवैजना बेलुकाको समय थियो, हामी बाइकमा आइरहेका थियौँ। त्यो बेलामा सर पछाडि हुनुहुन्थ्यो, मैले सरलाई रिसिभ गर्न गएको सायद त्यो बेला पनि हाम्रो महेश सरलाई भेट्न आएको हो। हेर्नुहोस् अब हाम्रो कस्तो किसिमको चाहिँ यहाँ सर्कल छ। त्यो बेला मैले भनेको थिएँ, जीवनमा मैले केही गर्न सकेको अवस्था जस्तो लागेको थिएन मलाई त्यो बेला। त्यो बेला हाम्रो सुदीप सर त धेरै पपुलर ट्रेनर भइसक्नु भएको थियो, उहाँले धेरै कुराहरू सिकाउनु भएको थियो। मैले एक प्रश्न गरेँ, सुदीप सर हँसी मजाक, उहाँ त एक लेभलमा गुरु मान्छु, तैपनि हामी हँसी मजाक, सर यो भएन कि मलाई पनि एउटा यस्तो ट्रिक दिनु पऱ्यो कि 3-4 वर्ष भयो भित्रमा मैले पनि एक खालको ट्रेनर बन्ने, मैले पनि एउटा नयाँ फिल्म पाउने काम गर्नु पऱ्यो। उहाँले भन्नुभयो किन 3-4 वर्ष प्रयोग गर्नुहुन्छ, 1 वर्षमा सकिन्छ। मेहनत गर्नुहोस्, किताब पढ्नुहोस्, तर आफ्नो फिल्डमा छोड्नुहोस्। उहाँले अघि भन्नुभयो निरन्तर लगनशील भएर लाग्नुभयो, त्यसका थियो। यो सबै कुरो श्रेय हाम्रो सुदीप सरलाई नै जान्छ। र त्यस पश्चात बिचबिचमा धेरै यस्ता व्यक्तिहरूसँग मेरो भेटघाटको पछिल्लो समय यो देशलाई सुदृढ उच्च बनाउने र यो विश्व रेकर्ड जस्तो अत्यन्तै महत्त्वपूर्ण काम गर्ने हाम्रो अनन्तराम सरलाई मैले भेटेँ। हुन त मेरो जिल्लावासी हुनुहुन्छ, तैपनि हामी भेटघाटमा पछिल्लो समय हामी मात्रै भेटघाट भयौँ। उहाँले पनि धेरै कुराहरू सिकाउनु भयो, उहाँ पनि मेरो गुरु नै हुनुहुन्छ, अग्ला मेरो जोरदार ताली। त्यस्तै गरी पोलिटिकल हिसाबमा म त्यति समावेश भएको मान्छे त होइन। त्यो बिचमा हाम्रो मान्यज्यू बहादुर सिंह लामाज्यूसँग पनि हाम्रो प्रेरणा हुँदै म आफैमा पनि एक खालको मोटिभेट हुने र अरूलाई मोटिभेट गर्न सक्ने मान्छे हुँदो रहेछ भन्ने मलाई लाग्यो। अहिले पनि भने नि सायद मैले भन्दा उहाँले राम्रो बोलिरहनु भएको छ। उहाँले कथा भन्नुभयो होइन, कति मिठोसँग कुराकानी गर्नुभयो। सबैजनासँग आफ्नो कला हुन्छ, सबैजनासँग आफ्नो पोटेन्सियल क्षमता हुन्छ, त्यो आफूलाई कसरी त्यसलाई एक्जिस्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो सुदीप सरले अघि नै भन्नुभयो। जुन कुरा डिसिप्लिन भन्ने कुरा हुन्छ, एक पुस्तकमा पनि मैले तपाईँले लिएको डिसिजन
लाइक कसरी डिसिप्लिनमा रहेर तपाईँ आफ्नो चाहिँ ड्रिममा अगाडि बढ्न सक्नुहुन्छ भने 10वटा फर्मुला मैले यस पुस्तकमा समावेश गरेको छु। किनभने हामी डिसिजन त लिन्छौँ, तर डिसिजन लिइसकेपछि डिसिजनको डिसिप्लिनमा चाहिँ हामी रहँदैन। साधारण भाषामा भन्नुपर्दा हामी बिहान 5 बजे उठ्छौँ भनेर हामीले अघिल्लो दिन चाहिँ ल म भोलि दिनको 5 बजे उठ्छु भनेर हामी डिसिजन लिन्छौँ। हामीलाई थाहा छ बिहान 5 बजे उठ्यो भने, एक्सर्साइज गऱ्यो भने, अथवा यस्तो मोटिभेसनल बुकहरू पढ्यो भने धेरै राम्रो हुन्छ भन्ने कुरा सबैले थाहा छ। अनि त्यो एक्साइटमेन्ट मोमेन्ट लिएर चाहिँ भोलि त म 5 बजे उठ्छु, अलार्म पनि लगाउँछ घडीमा अथवा कुनै मोबाइलमा। अनि त्यो एक दिन चाहिँ जबरजस्त उठ्छ, उसले गरेको जस्तो गर्छ, तर भोलिपल्टबाट उसले दोस्रो दिनबाट त्यो कामलाई छोड्छ र त उसले आफ्नो क्षमता जुन चिजमा अगाडि बढ्न सक्ने थियो उसले प्राप्त गर्न सक्दैन। त्यस्तै मैले हरेक मान्छे जीवनमा सफलता त जसले पनि प्राप्त गर्न खोजिरहेकै हुन्छ, तैपनि प्राप्त गर्न सकिरहेको हुँदैन। त्यसमा एउटै मात्रै कारण भनेको हामीले आफूले लिएको डिसिजनको डिसिप्लिनमा रहेर चाहिँ नरहेर चाहिँ हामीले आफ्नो कुराहरूलाई आफ्नो केही ड्रिमहरूलाई पुरा गर्न सकिरहेको हुँदैनौँ। तर यो पुस्तकमा मैले अगाडिको च्याप्टरमा तपाईँले देख्न सक्नुहुन्छ, धेरै पुस्तकमा तपाईँले पाउनुहुन्छ अगाडि जुन टेबल अफ कन्टेन्ट विषय सूची राखेको हुन्छ, त्यसपछि सिधै तपाईँको विषय सूचीभित्र छिर्छ। तर यो पुस्तकमा त्यस्तो छैन। विषय सूची त छ, तर त्योभन्दा अगाडि जसले फरक पार्नेछ भन्ने कुरा तपाईँ लेख्नुहुन्छ। यस, एउटा यस्तो तपाईँलाई झकझगाउने कुरा मैले यहाँ उद्धृत गरेको छु जसले तपाईँलाई फरक पार्नेछ। हामीलाई लाग्न सक्छ म किन सफल हुने, अथवा तपाईँ किन सफल हुनु, तपाईँको आफ्नो क्षेत्रमा किन अगाडि बढ्नुपर्छ, कारण के छ त्यसको? मैले तपाईँलाई 4वटा कारण मैले तपाईँलाई बताएको छु। जब यो 4वटा कारणमा तपाईँले इन्ट्रोस्पेक्सन गर्नुहुन्छ, आत्ममूल्याङ्कन गर्नुहुन्छ नि, अनि त्यस पछाडि तपाईँ टेबल अफ कन्टेन्ट विषय सूचीभित्र राखेको 16वटा अध्यायले तपाईँलाई त्यो एउटा वेमा गर्नुहुन्छ। म आज तपाईँलाई त्यो 4वटा कारण तपाईँले यहाँ बताउँछु। पहिलो कारण हो व्यक्तिगत कारण, जसले फरक पार्नेछ भन्ने च्याप्टरमा तपाईँले पाउनुहुन्छ व्यक्तिगत कारण, पर्सनल रिजन। तपाईँको पनि केही त्यस्तो सपना हुनसक्छ, तपाईँको पनि त्यही त्यस्ता कामहरू योजना हुनसक्छ जसले तपाईँले पुरा गर्नुभएको छैन। तपाईँसँगै भएका, तपाईँसँगै पढेका त्यस्ता केही आफ्नो सर्कलमा रहेका साथीहरू हुनसक्छ आज तपाईँभन्दा सफल छन्, पक्कै पनि। या तपाईँसँगै पढेका साथीहरूमध्ये ती साथीहरूभन्दा तपाईँ अगाडि बढ्नु भएको छ। यदि छैन भने तपाईँभन्दा सँगै पढेका, तपाईँभन्दा कम पोटेन्सियल, कम क्षमता रहेका साथीहरू आज तपाईँभन्दा अगाडि छ। किन? त्यो तपाईँको व्यक्तिगत कारणले गर्दाखेरि पनि अब तपाईँ अगाडि बढ्नुपर्छ। अर्को दोस्रो कारण हो पारिवारिक कारण। तपाईँको बाबुआमाले पनि तपाईँको एउटा केही सपना देखेको हुनसक्छ। हो, मेरो बुवाआमाले देख्नु भएको थियो होला, तर बुवा आज यहाँ हुनुहुन्छ, मेरो मम्मी हुनुहुन्छ। आज लगभग 2.5 वर्ष जति भइसक्यो मेरो मम्मी उहाँलाई नै समर्पित गरेर यो पुस्तक मैले प्रकाशन गरेको छु। एउटा परिवारमा जन्मिसकेपछि एउटा बाबुआमाको ठुलो इच्छा, ठुलो सपना हुन्छ, मेरो छोराले केही गरोस्, मेरो छोरीले केही गरोस्, यावत कुरा हुन्छ। एउटा बाउले सानो बच्चालाई तातै गर्दै हिँड्ने क्रममा त्यो बच्चाले भनेको पनि होला, अथवा मैले पनि भनेको होला, बाबा म ठुलो भएपछि यो काम गर्छु, सानो बच्चाले। तर त्यो कुरा बाउको मनमा रहिरहेको छ, मेरो छोरोले त ठुलो भएपछि यो काम गर्छु भनेको छ। तर जब उमेर बढ्दै जान्छ यी कुरा सबै बिर्सिँदै जान्छ। तपाईँ पनि रियलाइज गर्नुहोस्, हुनसक्छ तपाईँले सानो उमेर आफ्नो बुवाआमालाई केही वचन दिनुभएको छ, के तपाईँले पुरा गर्नुभयो? द्याट इज द रियल रिजन अफ योर लाइफ। पारिवारिक अधिकांश बच्चाहरू अथवा मैले पनि भनौँ, मैले पनि सही समयमा मेरो बुवाआमालाई त्यो उपलब्धि दिन सकेको होइन, नत्र भने आज केही समय अगाडि मात्रै यो उपलब्धि मात्रै मैले मेरो बुवाआमालाई दिन पाएको भए आज मेरो मम्मी यहाँ हुनुहुन्थ्यो होला, आज हुनुहुन्थ्यो। त्यो मेरो कमजोरी हो। तर म यो के यहाँबाट के उद्घोष गर्न चाहन्छु भने यदि यहाँको बाबुआमालाई, यहाँले आफ्नो आमा बुवालाई जुन तपाईँले इच्छा पुरा गर्नुभएको छ भनेर तपाईँले यदि भन्नुभएको छ, तपाईँले बिर्सिरहनु भएको छ भने पक्कै पनि तपाईँको बुवाआमाले त्यो सम्झिरहेको छ, तर तपाईँलाई भन्न सकिरहेको छैन। किन? तपाईँको प्रगतिको विवरण नदेखेर पनि भन्न सकिरहेको छ। यदि सक्नु भएको छ भने त एकदम खुसीको कुरा हो।
त्यो पारिवारिक कारणहरू दोस्रो कारण हुन सक्छ। अर्को कारण भनेको सामाजिक कारण। समाजमा हुर्केर पढेर आइसकेपछि समाजले हामीलाई एक खालको अपेक्षा गरेको हुन्छ। समाजमा जुन किसिमको हामी जुन किसिममा अगाडि बढिरहेको छ समाजले हामीले एक खालको अपेक्षा गरिरहेको हुन्छ, फलानाले यो किसिम गर्न सक्छ कि। त्यस्तै हाम्रो यहाँ मान्यजी हुनुहुन्छ, बाजा सिंह लामाजी हुनुहुन्छ, उहाँलाई पनि एउटा समाजले देशले राष्ट्रले उहाँमाथि अपेक्षा गरिरहेको छ, त्यो सामाजिक कारण हुनसक्छ। अब त्यो चिज उहाँले पुरा गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँ हामी जुन समुदायमा बसिरहेका छौँ त्यो समुदायमा पनि तपाईँले केही कुरा दिन सक्नु तपाईँको त्यो ठुलो उपलब्धि हुनसक्छ। त्यो कारणले गर्दा सामाजिक कारणले गर्दाखेरि तपाईँ अगाडि बढ्नुपर्छ। ओके, तेस्रो कारण एकदमै व्यक्तिगत भित्रको व्यक्तिगत कारण हो नकारात्मक आलोचना। तपाईँले धेरै भनेको हुनसक्छ कि तपाईँ अगाडि बढ्ने क्रममा सफल हुने क्रममा तपाईँलाई यसले यो गर्न सक्दैन, त्यो गर्न सक्दैन, योसँग यो खालको एजुकेसन छैन, योसँग यो छैन, यो छैन, यावत कुराहरू हुनसक्छ। खुट्टा ताने प्रवृत्ति भनौँ न एक हिसाबले। यी कुराहरू हाम्रो अनन्तराम सरलाई त जतिको अनुभव पर्छ होला। जब उहाँले पहिलोचोटि विश्व रेकर्ड राख्ने क्रममा असफल हुनुभयो र उहाँले फेरि दोस्रो पटक म विश्व रेकर्ड राख्छु भनेर जो सास उहाँले गर्दाखेरि धेरैले उहाँलाई भनेको त्यसलाई अब गर्न सक्दैन। पहिले गरिसकेपछि किन गर्नु सक्दैन, हो कि सर? यस्ता धेरै आलोचनाहरू तपाईँलाई आएको हुनसक्छ, तपाईँलाई गरेको हुनसक्छ। ती आलोचनाका कारण, ती नकारात्मक टिप्पणी कारण पनि अब तपाईँ अगाडि बढ्नुपर्छ। हो कि अब तपाईँ अगाडि बढ्नुपर्छ। जब तपाईँको यो चारवटा कारण तपाईँ जब क्लियर गर्नुहुन्छ नि, अनि त्यसपछि बल्ल तपाईँ यो जुन 16वटा अध्याय जुन मैले यहाँ समावेश गरेको छु त्यसले तपाईँलाई तपाईँको गन्तव्यमा पुर्याउनको लागि भरपूर मद्दत गर्दछ। त्यसको लागि जोड राख्दा यहाँले भावुक हुनुभयो। अनि दोस्रो कुरो, यो पनि सफलताको ब्लुप्रिन्ट राख्नुको मेन कारण के हो? आज यो खालको प्रोग्राम यहाँ तपाईँहरूले देखिरहनु भएको छ। म यहाँ माइकमा बोलिरहेको छु होइन। मेरो निमन्त्रणलाई स्वीकार गरेर आज हाम्रो मान्यज्यू 2वटा ठाउँको कार्यक्रमलाई आज गाडीबाट जानुभएको पक्कै पनि उहाँले आज यो कार्यक्रममा आउनुहुन्न थियो। हेलिकप्टरद्वारा आज उहाँ यो कार्यक्रममा आउनुभएको छ। यो पनि मेरो ब्लुप्रिन्ट थियो हिजोको। त्यो ब्लुप्रिन्ट भएको कारणले गर्दाखेरि आज तपाईँ हामी यसरी समावेश भएका छौँ, यसरी हामी उपस्थित भएका छौँ। हिजोको ब्लुप्रिन्ट थियो मेरो। त्यस्तै हामी बजारमा कुनै पनि इलेक्ट्रोनिक ग्याजेटहरू किन्न जाँदाखेरि मोबाइल किन्छौँ, टिभी किन्छौँ, टेलिभिजन हरेक कुरा किन्छौँ, त्यहाँ एउटा म्यानुअल गाइड हुन्छ। अथवा कुनै गाडीहरू किन्दा पनि त्यहाँ म्यानुअल गाइड हुन्छ। तर गाडी किन्दाखेरि गाडी कसरी चलाउनु भन्ने म्यानुअल गाइड हुँदैन। तर त्यो गाडीको सम्पूर्ण पाठ पूजाको विषयमा त्यहाँ लेखिएको हुन्छ। मोबाइल किन्दाखेरि पनि तपाईँले त्यहाँ मोबाइल कसरी चलाउने, मोबाइलको विभिन्न किसिमको फङ्सनहरू पनि तपाईँले त्यहाँ पाउनुहुन्छ। भनेदेखि बजारमा त त्यतिका त्यो म्यानुअल गाइडहरू पाउँछ भनेदेखि अब हामीले लाइफलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो म्यानुअल गाइड खोइ त कस्तो हुन्छ म्यानुअल गाइड हो। त्यही चिजलाई नै मध्यनजर गर्दै मैले केही कोसिस लाइफलाई अगाडि बढाउने क्रममा कस्ता किसिमको म्यानुअल गाइड भयो भने हामी अगाडि बढ्न सक्छौँ भन्ने उदाहरण यो सफलताको ब्लुप्रिन्ट हो। अब यसलाई कसरी पढ्ने म तपाईँलाई पनि त्यो जानकारी गराउन चाहन्छु। अघि हाम्रो सुदीप सरले भनिसक्नु भएको छ। तपाईँले पढ्दै जाँदाखेरि अवस्थामा तपाईँको आफ्नै किसिमको ब्लुप्रिन्ट हुन्छ। अब यो हेर्दा लाग्छ सामान्य कुराहरू पनि तपाईँले भेटाउन सक्नुहुन्छ यो पुस्तकभित्र। तर हरेक कुरा जीवन र दर्शनसँग रिलेटेड तपाईँ हाम्रै व्यवहारिक कुरामा चाहिँ रहेर यो कुराहरू पनि यहाँभित्र भेटाउन सक्नुहुन्छ। अब यो पुस्तक पढ्ने क्रममा तपाईँले एउटा सफेद एउटा डायरी राख्नुहोस्, जहाँ तपाईँले के लेख्नुहोस्, मेरो सफलताको ब्लुप्रिन्ट, नाम लेख्नुहोस् माथि, फलाना नाम, जस्तो सन्तोष लामा, मेरो सफलताको ब्लुप्रिन्ट। जब तपाईँले पुस्तक पढ्दै जानुहुन्छ हरेक च्याप्टरमा मैले तपाईँलाई अभ्यास भन्ने चिज दिएको छु। इमान्दारीका साथ पढ्दै गएपछि कतिपय बानी हुन्छ नि, ए मैले कुरा थाहा पाइहालेँ भइहाल्यो मलाई, त्यो होइन। हरेक कुरामा हामीले आज इमान्दारीको हिसाबले अगाडि बढेकै छैन। जहिले पनि हामीले त्यसलाई के गरेको छ, नेग्लिजेन्स गरिरहेको छ। तर एउटा चिजमा अब हामी आज नेग्लिजेन्स गर्छौँ। पहिलो अध्याय हामीले पढ्ने बित्तिकै त्यो अभ्यास लेखेको छ र तपाईँलाई कुन कुरा महत्त्वपूर्ण लाग्यो, तपाईँको जीवनसँग रिलेटेड भएको कुराहरू के कुरा तपाईँलाई लाग्यो, त्यो कुरा तपाईँले टिपोट गर्नुहोस्। त्यो डायरीमा टिपोट गर्नुहोस्, तपाईँले बनाएको डायरीमा टिपोट गर्नुहोस्। अनि त्यसरी सबै कुरा तपाईँले आफ्नो च्याप्टर पढ्दै जाँदा त्यहाँ भनिएको कुरालाई तपाईँले इमान्दारीका साथले त्यसलाई पालना गर्नुहोस्। र अन्तिम अवस्थामा आउँदाखेरि अन्तिम च्याप्टरमा आइसके पछाडि जुन डायरी तपाईँले मेन्टेन गर्नुभएको छ नि, त्यो डायरी नै तपाईँको ब्लुप्रिन्ट हो। त्यही डायरी नै तपाईँको सफलताको ब्लुप्रिन्ट हो। यो सफलताको ब्लुप्रिन्ट हो। त्यसैले म यहाँलाई आदर गर्न चाहन्छु र सम्पूर्ण उपस्थित
पत्रकार महोदयहरूलाई पनि धन्यवाद दिँदै र विशिष्ट प्रमुख अतिथिवर्गहरूलाई पनि धन्यवाद दिँदै म के अनुरोध गर्न चाहन्छु भने पुस्तक पढ्ने बानी बसालौँ, आफ्नो दिमागमा यी यस्ता खालका कुराहरूले कन्ट्रिब्युट गरौँ र आगामी दिनमा आउने यस्ता च्यालेन्जहरूलाई यी यस्ता खालका पुस्तकहरू पढेर आफ्नो अगाडि बढाउनुहोस्। र यस पुस्तकमा मैले केही यस्ता इक्जाम्पलहरू पनि मैले कोट गरेको छु, मेन्सन गरेको छु, तपाईँले पाउनुहुन्छ। हामी सानोतिनो कुरा असफल भएर सानोतिनो कुराहरू जीवनमा आइपरेर हामी हरेस खाने गर्छौँ। र मैले एकजना व्यक्तिको पनि मैले यहाँ कोट गरेको छु, उहाँ यहीँ पनि उपस्थित हुनुहुन्छ। उहाँको म नाम भन्न चाहन्छु सीता सुवेदी। उहाँलाई भेट्दाखेरि पछिल्लो समयमा मलाई धेरै कुराको महसुस भयो। उहाँ 12 वर्षको उमेरमै उहाँको खुट्टा क्यान्सर भएर खुट्टा काट्नु पर्यो र उहाँले खुट्टा काटिसके पछाडि आफ्नो जीवनलाई नरकी हिसाबमा उहाँले सोच्नु भएको थियो। फेरि पछि उहाँले आफूलाई पोजिटिभ ढङ्गले सोच्नुभयो, मेरो एउटा खुट्टा काटेर के भयो त, मेरो अर्को खुट्टा छ, मेरो दिमाग छ, मेरो सबै संलग्नै छ, एउटा खुट्टा मात्रै काटेको हो, फेरि पनि म अगाडि बढ्छु। उहाँले आफ्नो नृत्यलाई अगाडि बढाउनु भयो। आज उहाँले आफ्नो नृत्यमा डिग्री गरिसक्नु भएको छ, देश विदेश घुमिसक्नु भएको छ। उहाँको पनि नाम मैले मेन्सन गरेछु ताकि त्यस्ता व्यक्तिहरूको इक्जाम्पलले गर्दाखेरि तपाईँहरूको एउटा उत्साहको लेभल बढोस्। कृपया उहाँको लागि जोरदार ताली दिउँ र सीता सुवेदीलाई आफ्नो ठाउँमा प्लिज। उहाँको इन्टरभ्यू हेर्दाखेरि, कान्तिपुरमा आएको इन्टरभ्यू हेर्दाखेरि, एपिएम टेलिभिजन इन्टरभ्यू आएको हेर्दाखेरि आफैमा पनि एउटा हृदय स्मारक कुराहरू उहाँले बोल्नु भएको छ होइन। यो सफलताको ब्लुप्रिन्ट त उहाँको लागि केही पनि होइन, त्यति चाहिँ उदाहरण काम उहाँले आफ्नो लाइफमा गरिसक्नु भएको छ। एउटा मेरो सानो कोसिस मात्रै हो भन्दै आज यहाँले जुन समय मलाई दिनुभयो, मेरो लागि जुन समय खर्चिनुभयो, मेरो लागि यो ठुलो ऋणको रूपमा मैले दिएको छु र भन्दै आजको कार्यक्रमलाई म समापन भएको घोषणा गर्दै र हामी पत्रकार साथीहरू महोदय हुनुहुन्छ, हामीले सामान्य खाजाको व्यवस्था पनि गरेका छौँ। त्यो खाजा लिएर यहाँहरू जानुहुन म अनुरोध गर्छु। यति भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। विश यू अल द बेस्ट। थ्याङ्क यू भेरी मच। सफलता